अब हाम्रो अर्को परिकार छ इम्पनादाज, जुन चाहिँ अब हाम्रो उसमा चाहिँ समोसा भनौँ, समोसा जस्तै हो यो पनि, सेम मोमोकै पिठोको मोमोकै डो हो, तपाईँहरूको पिठो मुसेको डो भए पनि भयो, जुनसुकै तपाईँहरूको घरमा एभाइलेबल छ त्यही पिठोको डो। र यो जुन छ चिकन, यो तपाईँहरूको चिकन करी हो यो है, चिकन करीलाई तपाईँहरूले बस के पनि गर्ने होइन, रसलाई एकतिर निकालिदिने, चोक्टा चोक्टालाई चाहिँ तपाईँहरूले अलिकति स्ट्रेडेड गरिदिने यसरी, अथवा तपाईँलाई स्ट्रेडेड गर्नु इच्छा छैन भने यसो उसले प्यानले यसो डाँडोले थिचिदियो भने पनि त्यो फट्ट फुटिहाल्छ। फुटेपछि यतिको बनाएपछि अलिकति तपाईँहरूलाई यो अलिक ड्राई देखिएको छ, यसलाई अलिकति जुसी बनाउन तपाईँले यसमा अचार हाल्नु पऱ्यो, अचार हाल्न नि मिल्यो, अलिकति अचार मुसेर हाले नि भयो। सबै हामी यो जति पनि गरिरहेछौँ यो सबै खालि मिठो बनाउनलाई मात्रै हो, अलिकति इन्ट्रेस्टिङ देखियोस् अलिकति मिठो देखियोस् भनेर मात्रै हो। यसमा मैले अघिकै केही जुन अचार थियो कोलबुडाको अचार घरमा पाउने त्यही हालेको छु, यसलाई सेम मोमो जस्तै फिलिङ गर्ने हो। यो बनाउनु चाहिँ अलिकति सजिलो छ, यति हाफ मुन बनाइदिनुहोस् अनि चेप दिनुहोस् र लास्टमा आएर बोक्ने यसरी फोल्ड गरिदिनुहोस्, मुट्टा पनि आयो। फेरि एकपल्ट तपाईँले सानो सानो बनाएर स्न्याक्सको रूपमा पनि दिन सक्नुहुन्छ, ठुल्ठुलो राखेर एउटा मेन कोर्सै बनाए नि भयो। यसरी यति गरेपछि तपाईँले यसलाई यदि घरमा ओभन छ बेक गर्दा भयो, अलिकति एक वास राखेर, यदि छैन भने तपाईँले प्यानमा ऐनाको जस्तै सालो फ्राई गरे नि भयो र यसलाई डिप फ्राइड गरे पनि भयो, अब तपाईँको प्रिफरेन्स अनुसार। म चाहिँ यसलाई डिप फ्राइड गर्दैछु, यति बनाइसकेपछि सिम्पली बस फ्राई गरिदिने, यो चाहिँ जुन हामीले बनाउँदाखेरि जुन पाकिसकेको चिकन राखेको भएको भएर यसलाई धेरै पकाउनु पर्दैन, जस्ट छुरी जतिको गोल्डन ब्राउन भयो भने यो पाक्यो, मासु खाने दिन होइन, दसैँ नै कुर्नु पर्दैन चिकन चाहिँ स्पेसली, यतिको ब्राउन भएपछि निकालिदिनुहोस्। त्यसपछि तपाईँहरूले हल्का अब पत्रिका अथवा चाहिँ तपाईँको टिस्युमा तेल तगाएर जस दिइदिनुहोस्, अथवा जसलाई मायोनेज चाहिँ मायोनेजको चाहिन्छ त्यसलाई मायोनेजसँग खाए नि भयो।
ये तीनटा रहे मेरा सजिला घर में बनाउन सक्ने रेसिपीहरु र यति भन्दै म चाहिँ तपाईहरु सबैलाई सुरक्षित रहनुस् यो दशैंमा होहल्ला धेरै जाड नखानु होला धेरै रक्सी सेवन नगर्नु जसले स्वास्थ्यको लागि हानिकारक हुन्छ र अहिले यो कोभिडको टाइममा सुरक्षित रही यो दशैं मनाउनु होला भन्दै म बिदा हुन्छु नमस्कार।